साहित्यिक अभिवादन सम्पूर्णलाई म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको छु। नेपाली भाषा साहित्यको उत्थान, नेपाली साहित्य प्रतिष्ठान भारत भन्ने मूल नाराका साथ नेपाली साहित्य प्रतिष्ठान भारतले दोस्रो श्रृङ्खलामा म फेरि पनि उपस्थित भएको छु। साप्ताहिक रचना भाषण कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। पक्कै पनि आउनुहोस् यो बसाइलाई साहित्यिकमय बनाउनको लागि है। अनि के कस्तो सुनिराख्नु भएको छ त्यो पनि अवश्य सुझाव सल्लाह दिन नबिर्सिनु होला। पुनः पनि तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको छु तपाईँहरूले नि पठाउनु भएका मिठा मिठा रचनाहरू वाचन गर्नको लागि। साथीहरू उपस्थित भइसक्नु भएको छ है। दल दिपेश बेसी सर पनि हाम्रो प्यारा मान्छे उपस्थित हुनुभएको छ। नमन प्यारा भन्नुभएको छ। नमस्कार छ प्यारा, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। त्यसै गरी साहित्य प्रेमी हेमराज खड्का पनि उपस्थित हुनुभएको छ। हजुरलाई पनि यो बसाइमा धेरै धेरै सम्झना र भव्य स्वागत गर्न चाहन्छु है। क्षेत्रीय हरिमाझी सर पनि उपस्थित हुनुभएको छ। नमन सागर सर भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। धेरै सम्झना छ है। पक्कै पनि दल दिपेश सर है प्यारा पनि हेरिराख्नु भएको छ हामीलाई। भव्य स्वागत छ, धेरै सम्झना छ प्यारा हजुरलाई पनि है, यताबाट सम्झिरहेको छु। त्यसै गरी म आजको कार्यक्रमको थालनी गर्न चाहन्छु। नेपाली साहित्य प्रतिष्ठान भारतले संयुक्त गजल सङ्ग्रह पनि ल्याइसकेको छ तपाईँहरूको माझमा। कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ है। पक्कै पनि म त्यहाँबाट तपाईँहरूको माझमा गजल सुनाउने छु। त्यो सङ्ग्रहबाट, गजल सङ्ग्रहबाट परदेशमा देश है पुस्तकको नाम रहेको छ। त्यहाँबाट मैले गजलहरू सुनाउँदै तपाईँहरूले नि पठाउनुभएका मिठा मिठा रचनाहरू वाचन गर्दै केही समयको लागि तपाईँहरूको माझमा उपस्थित हुनेछु। तपाईँहरू सँगसँगै रहनेछु म है। अब भने म ढिलो नगरिकन आजको कार्यक्रमको थालनी गर्न चाहन्छु एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ लक्ष्मण मिलन विष्ट अछाम, नेपाली साहित्य प्रतिष्ठान भारतका सल्लाहकार हुनुहुन्छ है। आजको कार्यक्रमको थालनी भने उहाँकै गजलबाट गर्नेछु म। गजल ढिलो नगरिकन म तपाईँहरूलाई सुनाउन चाहन्छु है। यतिखेरको बसाइमा हाम्रो माझमा कृष्ण खनाल प्यारो मान्छे पनि उपस्थित हुनुभएको छ। म पनि आएँ है भन्नुभएको छ। नमन छ सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनु होला र साथसाथै रचनाहरू पनि पठाउन नबिर्सिनु होला र सक्दो सेयर गर्न पनि नबिर्सिनु होला है। धेरै बोली जस्तो छ, ढिलो नगरिकन म गजल सुनाउँछु। गजलका लेखक हुनुहुन्छ लक्ष्मण मिलन विष्ट है। साथमा गिलास छ भट्टीमा छु यति बेला, साथमा गिलास छ भट्टीमा छु यति बेला, साथमा गिलास छ भट्टीमा छु यति बेला, मात छ मिठास छ भट्टीमा छु यति बेला, साथमा गिलास छ भट्टीमा छु यति बेला, मात छ मिठास छ भट्टीमा छु यति बेला, उनी टाढे पछिका हर साँझ यसै बित्छन्, उनी टाढे पछिका हर साँझ यसै बित्छन्, उनी टाढे पछिका हर साँझ यसै बित्छन्, रित्तो निवास छ भट्टीमा छु यति बेला, मात छ मिठास छ भट्टीमा छु यति बेला, थुप्रै अपमान बोध गरिरहेछु अझै, थुप्रै अपमान
बोध गरिरहेछु अचेल थुप्रै थुप्रै अपमान बोध गरिरहेछु अचेल चौतर्फी उपहास छ भट्टीमा छु यति बेला रित्तो निवास छ भट्टीमा छु यति बेला टुक्की जलिरहेछ अन्धकार चुमिरहेछ टुक्की जलिरहेछ अन्धकार चुमिरहेछ टुक्की जलिरहेछ अन्धकार चुमिरहेछ मधुरो प्रकाश छ भट्टीमा छु यति बेला चौतर्फी उपहास छ भट्टीमा छु यति बेला उफ म कसरी भनौँ प्यार गर्नेहरूलाई उफ म कसरी भनौँ प्यार गर्नेहरूलाई उफ म कसरी भनौँ प्यार गर्नेहरूलाई रित्तो बाहुपास छ भट्टीमा छु यति बेला साथमा गिलास छ भट्टीमा छु यति बेला माछ छ मिठास छ भट्टीमा छु यति बेला मैले लक्ष्मण मिलन विष्ट छाम है उहाँको घर चाहिँ लक्ष्मण दादाको गजलबाट आजको कार्यक्रमको थालन गरिसकेको छु है। अब भने तपाईँहरूले नै पठाउनुभएका मिठा मिठा गजलहरू रचनाहरू गजल मुक्तकहरू जे लेख्नुहुन्छ त्यही अनुसार पठाउनुहोला। मैले गजल मुक्तकहरू यो बसाइमा वाचन गर्नेछु तपाईँहरूका है। पक्कै पनि हेरिराख्नु भएको छ, हामीलाई निहालिराख्नु भएको छ। आज साथीहरूको उपस्थिति एकदमै कम देखिरहेको छु मैले। पक्कै पनि व्यस्त हुनुहुन्छ होला कामतिर है, कामको चटारो एकदमै बढिरहेको छ। परदेशमा हुने साथीहरू पक्कै पनि आफ्नो आफ्नो ड्युटीतिर हुनुहुन्छ होला है। पक्कै पनि हामी यो दोस्रो श्रृङ्खलामा उपस्थित भएका छौँ। साप्ताहिक रचना वाचन कार्यक्रम, तपाईँको रचना हाम्रो आवाजमा है। अब भने म तपाईँहरूले नै पठाउनु भएका रचनाहरूतिर जानेछु। गजलहरू है पठाउनु भएको छ गजल साहित्य प्रेमी हेमराज खड्काजीले। म ढिलो नगरिकन गजलतिरै जानेछु है, गजल वाचन गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। त्यसै गरी म गजलतिर जान्छु है त। कहिले काहीँ उराट लाग्छ एक्लोपन के गर्नु, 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 भाँचिँदै लागेको दलिन जस्तो जीवन के गर्नु। कहिले काहीँ उराट लाग्छ एक्लोपन के गर्नु, भाँचिनै लागेको दलिन जस्तो जीवन के गर्नु। यो मनले बेला बेला तिमीलाई सम्झेर प्यारी, यो मनले बेला बेला तिमीलाई सम्झेर प्यारी, यो मनले बेला बेला तिमीलाई सम्झेर प्यारी, आँखाबाट बग्छ आँसु झन् झन् के गर्नु, भाँचिनै लागेको दलिन जस्तो जीवन के गर्नु। हिजो कुरा बुझिन आज प्रस्ताव लाग्दैछ, हिजो कुरा बुझिन आज प्रस्ताव लाग्दैछ। तिम्रो माया गर्न नसक्नाले जतन के गर्नु, आँखाबाट बग्छ आँसु झन् झन् के गर्नु। गाउँकी सोझी केटी केही दिन सहर घुम्दैमा, गाउँकी सोझी केटी केही दिन सहर घुम्दैमा, गाउँकी सोझी केटी केही दिन सहर घुम्दैमा, फेरबदल भएर आउँछ उसको मन के गर्नु। तिम्रो माया गर्न नसक्नाले जतन के गर्नु। हुने खानेकै जस्तो चुरीफुरी देखाउनलाई त, हुने खानेकै जस्तो चुरीफुरी देखाउनेलाई त, हुने खानेकै जस्तो चुरीफुरी देखाउनेलाई त, हुने खानेकै जस्तो चुरीफुरी देखाउनेलाई त, छैन मसँग त त्यस्तो
मध्ये धन के गर्नु कहिले काहीँ उडाट लाग्छ एक्लोपन के गर्नु भाँच्चिनै लागेको दलिन जस्तो जीवन के गर्नु। साहित्य प्रेमी राज खड्काजीले पठाउनु भएको यो मिठो गजल तपाईँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा रचनाहरू पठाएर साथ दिन नबिर्सिनुहोला र सक्दो सेयर गर्नुहोला। तपाईँहरूले नै पठाउनुभएका रचनाहरू हामी यताबाट वाचन गरिरहेका छौँ नेपाली साहित्य प्रतिष्ठान भारतको पेजबाट। तपाईँहरूले नै मिठा रचनाहरू पठाइराख्नु भएको छ र पठाउँदै गर्नुहोला है। हामीले यो साप्ताहिक रचना वाचन कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा है। पक्कै पनि तपाईँहरूले नै पठाउनुभएका रचनाहरूलाई हामीले हजारौँ माझ पुर्याउने कोसिस गरिरहेका छौँ। तपाईँभित्र लुकिरहेका प्रतिभाहरूलाई हामीले हजारौँ माझ लाखौँ माझ यही पेज मार्फत यही लाइफ मार्फत हामीले संसारभर पुर्याउने कोसिस गरिरहेका छौँ। पक्कै पनि साथीहरूको उपस्थिति मैले देखिरहेको छु। साहित्य प्रेमी बद्री पाण्डे पनि उपस्थित हुनुभएको छ। नमन प्रिय भन्नुभएको छ। नमस्कार छ प्यारा, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी बद्री पाण्डे सरले गजल पनि पठाउनु भएको छ। पक्कै पनि उहाँको गजलमा पनि मैले आवाज दिने प्रयास गर्नेछु यताबाट। त्यसै गरी नेपाली साहित्य प्रतिष्ठान भारतका सचिव सन्तोष उदासीजी पनि उपस्थित हुनुभएको छ, नियाली राख्नु भएको छ। म यताबाट देखिरहेको छु। तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। सन्तोष उदासीले नमस्कार भन्नुभएको छ। नमस्कार छ यताबाट पनि भव्य स्वागत छ है त। कृष्णजङ साउन्ड निर्दोष मेरो प्यारो मान्छे नमन प्यारे सबै साहित्यिक मनहरूमा पनि नमन छ भन्नुभएको छ। तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ, धेरै सम्झिरहेको छु। अब भने म तपाईँहरूले नै पठाउनुभएका मिठा रचनाहरूतिर जानेछु। कार्यक्रम के कस्तो लागिरहेको छ पक्कै पनि तपाईँहरूले जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने म साहित्य प्रेमी बद्री पाण्डेजीले पठाउनु भएको गजलमा आवाज दिने प्रयास गर्नेछु यताबाट। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम के कस्तो सुनिराख्नु भएको छ, मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ है, पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो दोस्रो बसाइमा दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। साप्ताहिक रचना वाचन कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा। धेरै बोले जस्तो लाग्छ है। अब भने तपाईँहरूले नै पठाउनुभएका मिठा रचनाहरूतिर मैले आवाज दिनेछु यताबाट। साहित्य प्रेमी बद्री पाण्डेजीले पठाउनु भएको गजलमा म आवाज दिने प्रयास गर्छु यताबाट। सोच्दै नसोचिदिनुहोस् यो जिन्दगी कसैलाई दिनुपर्छ। सोच्दै नसोचिदिनुहोस् यो जिन्दगी कसैलाई दिनुपर्छ। यो शरीर माटोको हो हामीले माटोलाई सुम्पिनुपर्छ। क्या बात। सोच्दै नसोचिदिनुहोस् यो जिन्दगी कसैलाई दिनुपर्छ। यो शरीर माटोको हो हामीले माटोलाई सुम्पिनुपर्छ। मित्र यस कारण घमण्ड गर्न बेकार लाग्छ मलाई। मित्र यस कारण घमण्ड गर्न बेकार लाग्छ मलाई। मित्र यस कारण घमण्ड गर्न बेकार लाग्छ मलाई। थाहा छ मैले पनि एक दिन संसारबाट छुट्टिनु छ। यो शरीर माटोको हो हामीले माटोलाई सुम्पिनुपर्छ। बरु तिमीले हौ मलाई सजिलै भुल्न सक्ने भनेको। बरु तिमीले हो मलाई सजिलैसँग भुल्न सक्ने भनेको। बरु तिमीले हो मलाई सजिलैसँग भुल्न सक्ने भनेको। प्रिया मैले त तिमीलाई हरेक पल सम्झिनुपर्छ। थाहा छ मैले पनि एक दिन संसारबाट छुट्टिनुपर्छ। आफैलाई बिर्सेर तिमीलाई बहुत प्यार गरेको थिएँ। आफैलाई बिर्सेर तिमीलाई बहुत प्यार गरेको थिएँ। आफैलाई बिर्सेर तिमीलाई बहुत प्यार गरेको थिएँ। मैले
कहिल्यै सोचेको थिएन तिमीसँग टाढिनुपर्छ प्रिया, मैले त तिमीलाई हरेक पल पल सम्झिनुपर्छ। काँधमा घरको जिम्मेवारी, मनमा अधिक पिर लिएर। काँधमा घरको जिम्मेवारी, मनमा अधिक पिर लिएर। काँधमा घरको जिम्मेवारी, मनमा अधिक पिर लिएर। हामी गरिबीले रित्तो झोला बोकेर परदेशिनुपर्छ। सोच्दै नसोचिदिनुहोस्, यो जिन्दगी कसैलाई दिनुपर्छ। यो शरीर माटोको हो, हामीले माटोलाई सुम्पिनुपर्छ। साहित्य प्रेमी बद्री पाण्डे हाल अछाम घर भई हाल भारतबाट भन्नुभएको छ। साहित्य प्रेमी बद्री पाण्डेजीलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। पक्कै पनि आगामी दिनमा यस्तै मिठा मिठा गजलहरू पठाउन नबिर्सिनुहोला। पक्कै पनि भरपुर आशा गरेको छु है। त्यसै गरी अहिलेको बसाइमा हामीलाई करिब 12जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको छु तपाईँहरूको मोबाइलको स्क्रिनमा है। पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ होला आफ्नो आफ्नो मोबाइलमा है। र के कस्तो लाग्छ कार्यक्रम पक्कै पनि सुझाव सल्लाह दिन नबिर्सिनु होला, ताकि हामीले आगामी बसाइमा केही सुधार गर्नेछौँ अथवा अर्को साथीले पनि कार्यक्रम चलाउनेछन् है। के कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। साप्ताहिक रचना वाचन कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा। नेपाली भाषा साहित्यको उत्थान नेपाली साहित्य प्रतिष्ठान है। नेपाली साहित्य प्रतिष्ठान भारतको प्रस्तुति हो यो। पक्कै पनि तपाईँहरू सबै साथीहरूलाई थाहै भएको हुनुपर्छ अथवा थाहा पनि नहुनसक्छ। मैले बेला बेला जानकारी तपाईँहरूलाई गराइरहेको छु यताबाट। रवि खड्का रोदन दादा आउनुभएको छ। गजब प्रेमन भन्नुभएको छ। धन्यवाद छ दादा, स्वागत छ हजुरलाई पनि यो बसाइमा। भव्य स्वागत गर्न चाहन्छु। शङ्कर विकस सिम्पाटा भन्नुभएको छ। नमन सर भन्नुभएको छ यताबाट हजुरलाई पनि नमस्कार छ, धेरै सम्झना छ। भव्य स्वागत छ यो बसाइमा। तपाईँ पनि आइदिनु भएको छ, खुसी लागेको छ। कृष्ण जङ साउन्ड निर्दोष प्यारो मान्छेले एउटा मुक्तक पठाउनु भएको छ। तपाईँको मुक्तकलाई पनि मैले आवाज दिने प्रयास गर्नेछु। समीर रावल मिठो आवाज भन्नुभएको छ। धन्यवाद छ है। मिठो आवाज भनिदिनु भएमा, मेरो आवाज मन पराइदिनु भएकोमा खुसी लाग्यो। तपाईँलाई पनि यो बसाइमा स्वागत गर्न चाहन्छु र धेरै सम्झना छ यताबाट। नारायण बिसी पनि उपस्थित हुनुभएको छ। तपाईँलाई पनि यो बसाइमा धेरै धेरै सम्झना र भव्य स्वागत गर्न चाहन्छु। तपाईँहरू सबै साथीहरूलाई जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई सम्झिरहेको छु। धेरै माया छ यताबाट। क्षेत्री मिलन सर पनि उपस्थित हुनुभएको छ। नमन भन्नुभएको छ यताबाट हजुरलाई पनि नमस्कार छ र भव्य स्वागत छ। एमएम जीले पनि एउटा गजल पठाउनु भएको छ। गजल हो कि खै म हेर्छु कि होइन, गजल होइन रहेछ। बाँकी ठिक छ तर यो हुनुको अर्थ बुझिएन भन्नुभएको छ। बाँकी ठिक छ तर त्यो हुनुको हुहुको अर्थ बुझिन भन्नुभएको छ। ए यो हुहु बुझ्दै गर्नु होला पछितिर है त। अहिले भने यति नै, म ढिलो नगरिकन सन्तोष उजासीजीले पठाउनु भएको गजलमा आवाज। म गजलतिर नै जान्छु सरासरी है, ढिलो नगरिकन। धेरै साथी हेरिराख्नु भएको छ। हाम्रो खुसी लागिरहेको छ। हाम्रो कृष्ण सर पनि हेरिराख्नु भएको छ। भन्ने धेरै धेरै सम्झना छ सर, हजुरलाई नमस्कार गर्न चाहन्छु यो बसाइबाट। हेरिराख्नु भएको छ, खुसी लागिरहेको छ। आज मलाई पढाउनु हुने सरले पनि हेरिराख्नु भएको छ। मलाई धेरै खुसी लागिरहेको छ र मेरो लागि यो गर्वको कुरा पनि हो। हेरिराख्नु भएको छ, निहारिराख्नु भएको छ। मैले यताबाट हेरिरहेको छु। पक्कै पनि 25जना साथीहरूले हेरिराख्नु भएको छ यताबाट हेरिराख्नु भएको छ। अब भने म ढिलो नगरिकन तपाईँले नै पठाउनु भएका मिठा मिठा रचनाहरूतिर आवाज दिनेछु। धेरै नबोलिकन म गजलतिरै जान्छु।
सन्तोष उदासी च्वाक च्वाक। अब भने म गजलतिर जान्छु है त। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। आऊ मै हुँ हेर बाँचेको मान्छे। आऊ मै हुँ हेर बाँचेको मान्छे, पटक पटक मरेर बाँचेको मान्छे। क्या बात। आऊ मै हुँ हेर बाँचेको मान्छे, पटक पटक मरेर बाँचेको मान्छे। पोल्छ भनेर पोल्छ भनेर पोल्छ भनेर कता गयो खै। माय गॉड। आऊ मै हुँ हेर बाँचेको मान्छे, पटक पटक मरेर बाँचेको मान्छे। पोल्छ भनेर नसिकाए हुन्छ। पोल्छ भनेर नसिकाए हुन्छ, पोल्छ भनेर नसिकाए हुन्छ। म हुँ आगो खाएर बाँचेको मान्छे। क्या बात। पटक पटक मरेर बाँचेको मान्छे। संसारको सबैभन्दा सफल बन्यो। संसारको सबैभन्दा सफल बन्यो। संसारको सबैभन्दा सफल बन्यो। कसरी मर्नु भनेर बाँचेको मान्छे। म हुँ आगो खाएर बाँचेको मान्छे। अभावमा हुर्किन तयार छु अझै। अभावमा हुर्किन तयार छु अझै। अभावमा हुर्किन तयार छु अझै। म अभावमै हुर्केर बाँचेको मान्छे। कसरी मर्छु भनेर बाँचेको मान्छे। आत्मा त यहाँ स्वर्ग आइपुग्यो। आत्मा त यहाँ स्वर्ग आइपुग्यो। आत्मा त यहाँ स्वर्ग आइपुग्यो। म कहाँनिर बाँचेको मान्छे छ, कहाँनिर बाँचेको मान्छे। आत्मा त यहाँ स्वर्ग आइपुग्यो छ, कहाँनिर बाँचेको मान्छे। आऊ मै हुँ हेर बाँचेको मान्छे, पटक पटक मरेर बाँचेको मान्छे। सन्तोष उदासी अछाम भन्नुभएको छ। धन्यवाद छ यो मिठो गजलको लागि। तपाईँको गजलमा पनि मैले जानी नजानी भए पनि आवाज दिने प्रयास गरेँ यताबाट। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। यतिखेरको बसाइमा हामीलाई 15-20 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरूलाई कुनै पनि साहित्यिक अभिवादन। धेरै सम्झिरहेको छु, धेरै सम्झना छ। तपाईँहरू सम्पूर्णलाई भव्य स्वागत छ बसाइमा। अब भने म फेरि मुक्तकतिर जान्छु। मुक्तकका लेखक हुनुहुन्छ कृष्णजङ साउद निर्दोषी। ए छोडी जाने निष्ठुरी कस्तो छ तिमीलाई, खुसी हौली जहाँ छे जस्तो छ तिमीलाई। ए छोडी जाने निष्ठुरी कस्तो छ तिमीलाई, खुसी हौली जहाँ जे जस्तो छ तिमीलाई। सिन्दुर पोते अर्कैको लाए पनि के भयो त। ए छोडी जाने निष्ठुरी कस्तो छ तिमीलाई, खुसी हौली जहाँ जे जस्तो छ तिमीलाई। सिन्दुर पोते अर्कैको लाए पनि के भयो त, मेरो माया हावा सरी सस्तो छ तिमीलाई। कृष्णजङ साउद निर्दोष हाल बिरानो सहरबाट भन्नुभएको छ। यो मिठो मुक्तको लागि कृष्णजङ साउद निर्दोषीजीलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै मिठा रचनाहरू पठाएर साथ दिन नबिर्सिनुहोला। धन्यवाद। अहिले पनि तपाईँको रचना यति नै है त। हेलो हजुर काकाको पनि सुन्दैछु। काका धेरै रमाइलो भएको छ के भन्दा नि हजुरको आवाज क्या मिठास छ भन्नुभएको छ। नारायण विशीले धन्यवाद छ है। धेरै सम्झना छ मेरो आवाज मन पराइदिनु भएकोमा। मैले त सेयर गरेको छु है भन्नुभएको छ। धन्यवाद छ प्यारो मान्छेलाई। पक्कै पनि सेयर गर्न नबिर्सिनु होला। भूमिराज टिमेल सेना जी पनि उपस्थित हुनुभएको छ। भूमिराज टिमेल सेना पूर्व जन्म हाई भन्नुभएको छ। नमस्कार छ तपाईँलाई। यो बसाइमा भव्य स्वागत छ। मेरो गजल देखे कि देखिएन कि भन्नुभएको छ सन्तोष उदासीजीले।
तपाईको गजल देखेर पनि मैले वाचन गरिसकेको छु। अब भने तपाईहरुले नि पठाउनु भएका मिठा मिठा गजलहरुमा आवाज दिइराखेको छु। मिठा मिठा मुक्तकहरुमा आवाज दिइराखेको छु यताबाट म। पक्कै पनि आज भने यताको मौसम एकदमै घाम लागिरहेको छ है। यतातिर पानी त परेकै छैन हिजोदेखि यतातिर। तपाई कुन ठाउँबाट बोल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईहरु कुन ठाउँबाट हेरिराख्नु भएको छ पक्कै पनि कमेन्ट बक्समा भन्न नबिर्सनु होला है त। क्षेत्री मिलन सालले 60 गजल हुनुपर्छ उहाँको। गजल पठाउनु भएको छ। उहाँको गजलमा पनि मैले आवाज दिने प्रयास गर्ने छु तबाट है। पक्कै पनि कृष्ण भोकटी सरले पनि हामीलाई निहाली राख्नु भएको छ। खुसी लागिरहेको छ। पहिला पढाउनु हुन्थ्यो मलाई, आज मेरो लाइभ हेर्दै हुनुहुन्छ, एकदमै पनि खुसी लागिरहेको छ तबाट है। धेरै सम्झना छ। अब भने म बाँकी ठिक छ हो को अर्थ बुझिएन पनि भन्नुभएको छ। ओके, म तपाईलाई यसको अर्थ पनि बुझाउँछु है त केही समयपछि। अब भने म ढिलो नगरिकन क्षेत्री मिलनजीले पठाउनु भएको रचनातिरै जानेछु है त। फुल्ने चाह हुँदा हुँदै झार्यो रिबनमा, फुल्ने चाह हुँदा हुँदै झार्यो रिबनमा, झरेको त्यही फुल कति मन पर्यो रिबनमा। कता गयो रचना माथि छुटेछ। फुल्ने चाह हुँदा हुँदै झर्यो विडम्बना, झरेको त्यही फुल पनि मन पर्यो विडम्बना। फुल्न खोज्दै थियो फुल गमलामै झरिए सजिएर, फुल्न खोज्दै थियो फुल गमलामै सजिएर, फुल्न खोज्दै थियो फुल गमलामै सजिएर। बिचारा बैगुनी आई उनकै त सार्यो विडम्बना। फल फुल्न भनेर कति तडपियो जिन्दगीमा, फल फुल्न भनेर कति तडपियो जिन्दगीमा, फल फुल्न भनेर कति तडपियो जिन्दगीमा। आँगनबाटै उखेलेर 7 समुद्र तार्यो विडम्बना। बिचारा बैगुनी आई अन्तकै सार्यो विडम्बना। 7 समुद्र तार्दा पनि फुल्ने ठाउँ भेटिएन कतै। 7 समुद्र तार्दा पनि फुल्ने ठाउँ भेटिएन कतै। 7 समुद्र तार्दा पनि फुल्ने ठाउँ भेटिएन कतै। हेर्दा हेर्दै जलैदेखि उखेलेको मार्यो विडम्बना। जानी नजानी भए पनि मैले है क्षेत्री मिलनजीको रचनामा मैले आवाज दिएँ, मैले त्यति न्याय दिन सकेन, त्यसको लागि माफ गर्नुहोला। राम आचार्य सायरजी पनि यता उपस्थित हुनुभएको छ। धन्यवाद छ, उपस्थिति हुनुभएको छ, हेरिराख्नु भएको छ, धन्यवाद छ, स्वागत छ यो बसाइमा। एसपी शर्मा पनि उपस्थित हुनुभएको छ। तिमी गाउँमा म लकडाउनमा, हाम्रो माया बस्यो लकडाउनमा भन्नुभएको छ है। धन्यवाद छ, सम्झिराख्नु भएको छ, निहालिराख्नु भएको छ है। रोबोट विकलजी पनि उपस्थित हुनुभएको छ। उहाँले पनि सायद मुक्तक पठाउनु भएको छ। रोबोट विकलजीलाई पनि यो बसाइमा
स्वागत गर्न चाहन्छु। धेरै सम्झिरहेको छु तपाईँहरू सम्पूर्णलाई। पुनः पनि साहित्यिक अभिवादन। अब भने म तपाईँहरूले नि पठाउनुभएका रचनाहरू लिइरहेको छु। अब भने म तपाईँहरूको माझमा केही समय रहनेछु। तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिएर म तपाईँहरूको माझबाट छुट्टिनेछु है त। साप्ताहिक रचना वाचन कार्यक्रम, तपाईँको रचना हाम्रो आवाजमा, नेपाली साहित्य प्रतिष्ठान भारतको प्रस्तुति। रोबर्ट विकजीले पठाउनु भएको मुक्तकमा मैले आवाज दिने यताबाट प्रयास गर्नेछु है। स्वीकार भएन भने प्रस्ताव अर्कैसँग गई, सपनाहरू पारेर मेरा लिलाम। स्वीकार भएन भने प्रस्ताव अर्कैसँग गई, सपनाहरू पारेर मेरा बिलाप अर्कैसँग गई, सम्बन्ध टुङ्गियो भने प्रमाण लिएर आई। स्वीकार भएन भने प्रस्ताव अर्कैसँग गई, सपनाहरू पारेर मेरा बिलाप अर्कैसँग गई, सम्बन्ध टुङ्गियो भने प्रमाण लिएर आए, आँखा चिम्लेर दिए औठा छाप अर्कैसँग गई। रोबर्ट विश्वकर्मा अछाम, हाल पनमेल बनेपा काप्रेबाट सर मिठो सम्झना अनि 10 औँलाको नमन भन्नुभएको छ रोबर्ट विश्वकर्माजीले। तपाईँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु सर। मिठो मुक्त पठाएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै सम्झना छ र आगामी दिनहरूमा पनि यस्तै मिठा रचनाहरू पठाएर अझै कार्यक्रमको शोभा बढाइदिनु होला र तपाईँको साहित्यिक यात्रा निरन्तर चलिरहोस्। धेरै सम्झना छ। अब भने म फेरि तपाईँले नै पठाउनुभएका मिठा रचनाहरूमा आवाज दिइराखेको छु यहाँबाट। पक्कै पनि तपाईँहरूले गजल मुक्तकहरू पठाउन सक्नुहुनेछ। यो बसाइमा मैले मात्र गजल र मुक्तकहरूमा आवाज दिने प्रयास गर्नेछु तपाईँबाट है। पक्कै पनि कार्यक्रम कस्तो लागिरहेको छ, मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ, पक्कै पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। अब भने म नमस्कार है सबैमा भन्नुभएको छ। साहित्यका नयाँ साहित्यका पानाहरू हाम्रो प्यारो मान्छेले। भव्य स्वागत छ प्यारा हजुरलाई यो बसाइमा आइदिनु भएको छ, खुसी लागेको छ र तपाईँका केही मुक्तकहरू मैले भेटाएको छु। मेरो यो थोत्रो भ्यागुत्ताको जस्तो आवाजमा मैले तपाईँका मुक्तकलाई पनि आवाज दिनेछु, वाचन गर्ने प्रयास यताबाट गर्नेछु है त। त्यसै गरी तपाईँले नि टिका टिप्पणी गरिराख्नु भएको छ कमेन्टमा। पक्कै पनि मैले तपाईँहरूका टिका टिप्पणी पनि लिइरहेको छु र तपाईँहरूले नै दिनुभएका मिठा सुझाव सल्लाहहरू सँगसँगै तपाईँहरूले नै पठाउनुभएका रचनाहरू मैले वाचन गरिरहेको छु तलबाट। अब भने म नयाँ साहित्यका पाना प्यारो मान्छे, मेरो दिलभित्रको मान्छेका मुक्तकहरू लिनेछु है। पुनः पनि तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरू माझ उपस्थित छु। तपाईँहरूको मोबाइल सेटमा यतिखेरको बसाइमा है। कहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र
सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला र कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। ओके, ढिलो भइसक्यो है, धेरै बोली जस्तो पनि लाग्छ। अब भने म रचनाहरूतिर नै जान्छु। अब भने साहित्यका पानाका नयाँ साहित्यका पानाका है पानाहरू सन्तोष मगर, जिउँदो सिंह, गाडी एक रोल्पा भन्नुभएको छ उहाँको एड्रेस। हाम्रो सन्तोष प्याराले पठाउनु भएका मुक्तकहरूमा आवाज दिनेछौँ। मिठो मसिनो 84 बेजत कसले खान्छ होला, खाली नभएर घाँटीसम्म कसले खान्छ होला। अरे यार पाप हुन्छ धर्म हुन्छ सोच्दै नसोचेर पनि मिठो मसिनो 84 बेजत कसले खान्छ होला, कसले खान्छन् होला। खाली नभएर घाँटीसम्म कसले खान्छन् होला। अरे यार पाप हुन्छ धर्म हुन्छ सोच्दै नसोचेर पनि हामी गरिबीलाई लुटेर धन कसले खान्छन् होला। क्या मिठो मुक्तक है, हामी गरिबीलाई लुटेर धन कसले खान्छन् होला। एकदमै पनि मिठो मुक्तक छ, आभारी छु यसको लागि। फेरि म तपाईँको अर्को मुक्तकतिर जान्छु है। कति पठाउनु भएको छ, 3-4वटा मुक्त पठाउनु भएको रहेछ। म तपाईँले नै पठाउनु भएका मुक्ततिर आवाज दिने क्रम जारी छ है। म दिइराखेको छु, जानी नजानी भए पनि सायद त्यति न्याय त दिन सक्दैन होला है, तर पनि मैले कोसिस चाहिँ म गर्नेछु यताबाट। अब भने म उहाँको दोस्रो मुक्तकतिर जान्छु। सन्तोष मगर प्यारो मान्छेको दोस्रो मुक्तक यसरी सुरु हुन्छ। लिएर उपहार भुपुलाई दिन कहाँ पुग्यो होला, आफ्नै खुट्टामा आफै उभिन कहाँ पुग्यो होला। लिएर उपहार भुपुलाई दिन कहाँ पुग्यो होला, आफ्नो खुट्टामा आफै उभिन कहाँ पुग्यो होला। उनी बिना म एक पल पनि बाँच्दैन भन्ने मान्छे। लिएर उपहार भुपुलाई दिन कहाँ पुग्यो होला, आफ्नो खुट्टामा आफै उभिन कहाँ पुग्यो होला। उनी बिना म एक पल पनि बाँच्दिन भन्ने मान्छे छाडी गएपछि भुपु ऊ झुन्डिन कहाँ पुग्यो होला। क्या बात, भुपु प्रेमिकालाई नै सम्झेर लेख्नुभएको मुक्तक सन्तोष मगर प्याराले। आभारी छु यसको लागि। मिठो मुक्तक लेख्दै गर्नुहोला, धेरै मिठा मिठा मुक्तकहरू लेख्दै हुनुहुन्छ आजभोलि, खुसी लागिरहेको छ। पक्कै पनि हामीलाई सिक्ने अवसर पक्कै पनि दिनुहोला। र यसै गरी फेरि म तपाईँको अर्को मुक्तकतिर जान्छु। भएपछि जिन्दगीभर असन्त भेट्नसम्म पाएन, गरेको थिएँ निमन्त्रणा व्यक्त भेट्नसम्म आएन। हिजोसम्म मेरै पछि पछि हिँड्ने 2-4 मान्छेहरू। भएपछि जिन्दगीभर असक्त भेट्नसम्म आएनन्, गरेको थियो निमन्त्रणा व्यक्त भेट्न सरी है, कहाँ गयो मुक्तक, माफ गर्नुहोला, फेरि म वाचन गर्छु उहाँको तेस्रो मुक्तक। भएपछि जिन्दगीभर असन्त भेट्नसम्म आएनन्, गरेको थिएँ निमन्त्रणा व्यक्त भेट्नसम्म आएनन्। भएपछि जिन्दगीभर आसक्त भेट्नसम्म आएनन्, गरेको थिएँ निमन्त्रणा व्यक्त भेट्नसम्म आएनन्। हिजोसम्म मेरै पछि पछि हिँड्ने 2-4 मान्छेहरू म ओछ्यानमै लड्दा हत्तपत्त भेट्नसम्म आएनन्। सन्तोष प्यारोले पठाउनु भएको मैले तेस्रो मुक्तकमा पनि आवाज दिएँ। त्यति खासै न्याय दिन सकेको छैन, माफ गर्नुहोला।
अब भने म उहाँले नै पठाउनु भएको अन्तिम मुक्तकमा छु, चौथो मुक्तक है त। हात कसले बनाइदिएछ, खुट्टा कसले बनाइदिएछ, मलाई संसार देख्न यी आँखा कसले बनाइदिएछ। हात कसले बनाइदिएछ, खुट्टा कसले बनाइदिएछ, मलाई संसार देख्न यी आँखा कसले बनाइदिएछ। मन्दिर गएर महिनौँ दिन व्रत बसेर भगवान भनेर। हात कसले बनाइदिएछ, खुट्टा कसले बनाइदिएछ, मलाई संसार देख्न यी आँखा कसले बनाइदिएछ। मन्दिर गएर महिनौँ दिन व्रत बसेर भगवान भनेर, यहाँ ढुङ्गालाई ढोग्ने परम्परा कसले बनाइदिएछ। यहाँ ढुङ्गालाई ढोग्ने परम्परा कसले बनाइदिएछ। पक्कै यथार्थ मुक्तक सन्तोष मगर है, जिउँदोसँग माडी एच रोल्पा भन्नुभएको छ उहाँको ठेगाना। पक्कै पनि सन्तोष प्यारा यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु मिठा मुक्तकहरूका लागि। आगामी दिनहरूमा पनि यस्तै मिठा रचनाहरू पठाउँदै गर्नुहोला है। पक्कै पनि एउटा कार्यक्रम के कस्तो लागिरहेको छ पक्कै पनि सुझाव सल्लाह दिन नबिर्सिनुहोला। साह्रै मिठो छ है, प्यारे आवाज भन्नुभएको छ कृष्णजीले। धन्यवाद छ प्यारा, धेरै सम्झना छ। नयाँ साहित्यका पानाहरू सन्तोष प्याराले, आहा प्यारा बहुत भन्नुभएको छ। धन्यवाद छ प्यारा, धेरै सम्झना छ है त। अब भने म तपाईँले नै पठाउनुभएका फटाफट रचनाहरू वाचन गर्दै तपाईँले नै टिका टिप्पणी गरेका कमेन्टहरू लग्दै छुट्टिने छु तपाईँहरूको माझबाट। 27 जनाले हेरिराख्नु भएको छ हामीलाई। तपाईँहरू सम्पूर्णलाई मिठो सम्झना छ, दसाङलाई जोडेर नमस्कार छ। पक्कै पनि रचनाहरू पठाउनलाई है त मैले जानी नजानी भए पनि यताबाट आवाज दिने प्रयास गर्नेछु। छेत्री मिलनजीले एउटा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकलाई मैले फटाफट आवाज दिन्छु है त, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भेट्न त भेटाउँछ नि प्यार, तर के गर्नु चाहेको पाउँदैन त्यो बगर। वर्षा जस्तै भिज्न मन थियो, सुक्छ मरुभूमि सरी नहुँदै रहर। भेट्न त भेटाउँछ नि प्यार, मेट्न त मेटाउँछ नि प्यास, तर के गर्नु चाहेको पाउँदैन त्यो बगर। मेट्न त मेटाउँछ नि प्यास, तर के गर्नु चाहेको पाउँदैन त्यो बगर। वर्षा जस्तै भिज्न मन थियो, सुक्छ मरुभूमि सरी नहुँदै रहर। वसन्त ऋतु जस्तै हरियो पालुवा सरी बन्न मन थियो उसलाई। मेट्न त मेटाउँछ नि प्यास, तर के गर्नु चाहेको पाउँदैन त्यो बगर। बर्सात जस्तै भिज्न मन थियो, सुक्छ मरुभूमि सरी नहुँदै रहर। वसन्त ऋतु जस्तै हरियो पालुवा सरी बन्न मन थियो उसलाई, तर ऊ सधैँ मेहनत र सङ्घर्ष गरिरह्यो छिमेकीको नमानी कहर। मिठो मुक्तको लागि मिलन छेत्रीजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो मुक्तको लागि आगामी दिनहरूमा पनि साथ दिँदै गर्नुहोला है त। रोबर्ट विकले हार्दिक धन्यवाद सर भन्नुभएको छ। धन्यवाद छ सर, तपाईँलाई पनि मिठो मुक्तक पठाएर मलाई वाचन गर्ने अवसर दिनुभएकोमा। कुशल खड्का सर उपस्थित हुनुभएको छ। नमस्ते सर, म चाहिँ दाङबाट सुन्दैछु है भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ। धीरज स्मृति पवन नेपाली साहित्य प्रतिष्ठान भारतका सक्रिय सदस्य, नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार छ है, यताबाट धेरै सम्झना छ।
अब भने म सुरज निर्दोषजीले पठाउनु भएको गजलमा आवाज दिने प्रयास गर्छु यताबाट। उहाँले नै पठाउनु भएको गजलमा आवाज दिनेछु। गजल यसरी सुरु हुन्छ। यी केटाकेटीहरूले पनि सीमा पार गरे, यी केटाकेटीहरूले पनि सीमा पार गरे, यी केटाकेटीहरूले पनि सीमा पार गरे। प्यारले काँधमा चढाएको शिरमा सवार गरे। यी केटाकेटीहरूले पनि सीमा पार गरे, प्यारले काँधमा चढाएको शिरमा सवार गरे। जसले जातीयताको नारा लाएर हिजो, जसले जातीयताको नारा लगाएर हिजो, आज उनीहरूले नै गरिबीमाथि दुर्व्यवहार गरे। प्यारले काँधमा चढाएको शिरमा सवार गरे। कहिले नाकाबन्दी कहिले सीमा मिच्दैछन्, कहिले नाकाबन्दी कहिल्यै नाकाबन्दी कहिल्यै सीमा मिच्दैछन्, कहिल्यै नाकाबन्दी कहिल्यै सीमा मिच्दैछन्। यी छिमेकीले पनि गर्नु अत्याचार गरे, आज उनीहरूले नै गरिबीमाथि दुर्व्यवहार गरे। आज जसले पदको लागि देश टुक्राउँदैछन्, आज जसले पदको लागि देश टुक्राउँदैछन्, आज जसले पदको लागि देश टुक्राउँदैछन्, उनैले हिजो देशका लागि भनेर काटमार गरे। यी छिमेकीले पनि गर्नु अत्याचार गरे। म पसिनाको मूल्याङ्कन छ, न पसिनाको मूल्याङ्कन छ, न पसिनाको मूल्याङ्कन छ, न आफन्त खुसी, न पसिनाको मूल्याङ्कन छ, न आफन्त खुसी। मैले पनि सधैँका लागि देश फर्किने विचार गरेँ। यी केटाकेटीहरूले पनि सीमा पार गरे, प्यारले काँधमा चढाएको शिरमा सवार गरे। सुरज निर्दोष नेपाली साहित्य प्रतिष्ठान भारतका अध्यक्षज्यूले गजल पठाउनु भएको थियो। मैले उहाँको गजलमा जानी नजानी भए पनि आवाज दिने प्रयास गरेँ तपाईँहरूको माझमा है। आभारी छु मिठो गजल पठाएर साथ दिनुभएकोमा। अब भने म फेरि तपाईँले नै पठाउनु भएका रचनाहरू, तपाईँले नै गर्नुभएका कमेन्टहरूतिर म जानेछु। सरासरी कार्यक्रमको समय सकिने लागेको छ है। म पनि तपाईँहरूको माझबाट ओझिल हुने नै छु। नारायण पौडेलजी पनि उपस्थित हुनुभएको छ। नमस्कार सबैलाई भन्नुभएको छ। नमस्कार छ, धन्यवाद, स्वागत छ हजुरलाई पनि यो बसाइमा है। आभार प्यारा मिठो वाचनको लागि भन्नुभएको छ। नयाँ साहित्यका पानाहरू सन्तोष प्याराले पक्कै पनि प्यारा मिठा रचनाहरू पठाएर साथ दिनुभयो, खुसी लाग्यो। आगामी दिनहरूमा पनि यो साथ रहिरहोस् भन्न चाहन्छु। दल रिजाल अमुलजीले कडा भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। अब भने सन्तोष विश्वकर्माजी उपस्थित हुनुभएको छ। धेरै सम्झना छ हजुर भन्नुभएको छ। पक्कै पनि यताबाट पनि हजुरलाई धेरै सम्झना छ, धेरै माया छ भाइ, धेरै सम्झना छ र मिठो कमेन्ट गरिदिनु भएको छ, खुसी लागेको छ, उपस्थिति हुनुभएको छ। भव्य स्वागत छ यो बसाइमा। अब भने म तपाईँहरूको माझबाट पनि ओझिल हुन छु है, ओझिल हुँदैछु केही समयपछि। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँहरूसँग बोल्दा बोल्दै तपाईँहरूले नै पठाउनु भएका मिठा मिठा रचनाहरू वाचन गर्दा गर्दै तपाईँहरूले नै गर्नुभएका मिठा मिठा कमेन्टका टिप्पा टिप्पणी गर्दा गर्दै समय कति बेला बित्यो केही थाहै नै पाएन। 1 घन्टा भइसक्यो है, 6-7 मिनट बस्यो जस्तै लाग्छ। अब भने सर्जन भुल अछाम भन्नुभएको छ। सर्जन भुलजीले पठाउनु भएको गजलमा मैले आवाज दिएर छुट्टिनेछु तपाईँहरूको माझबाट है। यति बेलाको बसाइमा हामीलाई 16 जनाले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई
पुनः पनि साहित्यिक अभिवादन दर्शकलाई जोडेर नमस्कार गर्न चाहन्छु यताबाट। ढिलो नगरिकन अब भने म सर्जन फुलजीले नै पठाउनु भएको गजलमा आवाज दिन्छु। दानवलाई यहाँ किन मानव बन्न आउँदैन। अब भने म ढिलो नगरिकन सर्जनजीले पठाउनु भएको गजलतिर जान्छु है त। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। दानवलाई यहाँ किन मानव बन्न आउँदैन। विभेदकारीलाई सबै नेपाली हौँ भन्न किन आउँदैन। दानवलाई यहाँ किन दानव बन्न आउँदैन। विभेदकारीलाई सबै नेपाली हौँ भन्न किन भन्न आउँदैन। सरकार भन्छ त्यहाँ बजेट पठाइसके। सरकार भन्छ त्यहाँ बजेट पठाइसके। सरकार भन्छ त्यहाँ बजेट पठाइसके। पुरा बजेट किन मेरो गाउँसम्म आउँदैन। विभेदकारीलाई सबै नेपाली हौँ भन्न आउँदैन। हिजो दुध चुहाएका हिजो दुध चुसाएकी आमा वृद्धाश्रम पठाइन्छ। हिजो दुध चुसाएकी आमा वृद्धाश्रम पठाइन्छ। किन छोरा बुहारीलाई आमासँग जन्म आउँदैन। किन छोरा बुहारीलाई आमासँग जन्म आउँदैन। पुरा बजेट किन मेरो अछामसम्म आउँदैन। तिमी सोध्छौ मलाई प्रपोज कति आउँछ भनेर। तिमी सोध्छौ मलाई प्रपोज कति आउँछ भनेर। तिमी सोध्छौ मलाई प्रपोज कति आउँछ भनेर। प्रिया तिम्रो जति प्रपोज मलाई टन्न आउँदैन। किन छोरा बुहारीलाई आमासँग जन्म आउँदैन। पढ्न गएको छोरा सहरबाट पढ्न गएको छोरो सहरबाट बुहारी ल्याउँछ। पढ्न गएको छोरो सहरबाट बुहारी ल्याउँछ। बुहारी भन्छन् मलाई उकालो चढ्न आउँदैन। दानवलाई यहाँ किन मानव बन्न आउँदैन। विभेदकारीलाई सबै नेपाली हुँ भन्न आउँदैन। सर्जन भुल अछाम हाल ललितपुर भन्नुभएको छ। यो मिठो गजलको लागि तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। खुसी लागेको छ कार्यक्रम हेरिदिनु भएको छ। तपाईँले नै पठाउनु भएका मिठा रचनाहरूलाई मैले यताबाट वाचन गर्ने प्रयास गरेको थिएँ है। साप्ताहिक कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा यो दोस्रो श्रृङ्खला हो। के कस्तो लाग्यो कार्यक्रम अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने म कार्यक्रमको अन्त्यतिर पुगेँ। अन्तिममा म एउटा गजल सुनाउँछु तपाईँलाई। गजलका लेखक हुनुहुन्छ नेपाली साहित्य प्रतिष्ठान भारतका सल्लाहकार लक्ष्मण मिलन विष्ट है। उहाँको गजललाई सुनाउनेछु र म तपाईँहरू माझबाट ओझिल हुनेछु। अर्को बसाई तेस्रो श्रृङ्खला लिएर पुनः म तपाईँहरूको माझमा उपस्थित हुनेछु। गजल सुन्नुहोला। उहाँको लक्ष्मण मिलन दादाको गजललाई मैले आवाज दिएर कार्यक्रमबाट छुट्टिनेछु है त। नेपाली साहित्य प्रतिष्ठान भारतको संयुक्त गजल देशमा परदेशमा देश है। यो पुस्तकबाट मैले गजल सुनाएर तपाईँहरूको माझबाट ओझिल हुनेछु। पक्कै पनि कार्यक्रमको समय सकिसकेको छ। ढल्यो आस्थाको धरोहर सदाका लागि। ढल्यो आस्थाको
धरोहर सदा सदाका लागि उजाड छ सुन्ने भयो घर सदा सदाका लागि ती छालहरूले पनि लत्याएर गएपछि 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 एक्लिएको रहेछ बगर सदा सदाका लागि उजाड र शून्य भयो घर सदा सदाका लागि उडेर जुन छुने उद्देश्य बोकेको थिए र पनि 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 टुङ्गियो जिन्दगीको सफर सदा सदाका लागि एक्लिएको रहेछ बगर सदा सदाका लागि हत्केलामा मृत्यु बोकेर एमलोग पुगेको छु हत्केलामा मृत्यु बोकेर एमलोग पुगेको छु कहाँ गायब भएछ डर सदा सदाका लागि टुङ्गियो जिन्दगीको सफर सदा सदाका लागि कहिल्यै नबिर्सिने गरी चिहान छोडी गएको छ कहिल्यै नफर्किने गरी चिहान छोडी गएको छ कहिल्यै नफर्किने गरी चिहान छोडी गएको छ ऊ त्यो लासहरूको लस्कर सदा सदाका लागि ढल्यो आस्थाको धरोहर सदा सदाका लागि उजाड र शून्य भयो घर सदा सदाका लागि पक्कै पनि प्रदेशमा देश संयुक्त गजल सङ्ग्रहबाट एउटा गजल लिएको थिएँ। गजलका लेखक लक्ष्मण मिलन विष्ट दाइको गजलमा मैले आवाज दिएको थिएँ। अब भने कार्यक्रमको अन्तिम र तपाईँहरूले नि पठाउनुभएका मिठा मिठा गजलहरू रचनाहरू र टिका टिप्पणीहरू मैले सकिएको छु है। अब भने अर्को बसाइमा आउनेछु म तपाईँहरूको माझमा साप्ताहिक रचना वाचन कार्यक्रम लिएर फेरि है। साप्ताहिक रचना वाचन कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा यो दोस्रो श्रृङ्खला थियो भने अब पुनः म तपाईँहरूको माझमा तेस्रो श्रृङ्खलामा उपस्थित हुनेछु। पक्कै पनि है साथ दिनुहोला जस्तै आज साथ दिनुभयो, धेरै खुसी लाग्यो। तपाईँहरूको साथ रहेसम्म पक्कै पनि अर्को श्रृङ्खला लिएर आउनेछु है। नेपाली भाषा साहित्यको उत्थान, नेपाली साहित्य प्रतिष्ठान भन्ने मुलनाराका साथ नेपाली साहित्य प्रतिष्ठान भारतको प्रस्तुति दोस्रो श्रृङ्खला साप्ताहिक रचना वाचन कार्यक्रम तपाईँको रचना हाम्रो आवाजमा लिएर म उपस्थित भएको थिएँ। अब भने म छुट्टिन्छु है, तपाईँहरूको माझबाट ओझिल हुन चाहन्छु। अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो, कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन नबिर्सिनु होला है। तपाईँहरूलाई धेरै सम्झना छ, धेरै सम्झिरहेको छु। पुनः पनि साहित्यिक अभिवादन तपाईँहरू सम्पूर्णलाई। म सागर विश्वकर्मा, हाल मुम्बई भारतदेखि म कार्यक्रम चलाइरहेको छु है। अब भने तपाईँहरूको माझबाट ओझिल हुन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै सम्झना छ, धेरै सम्झिरहेको छु। हस्त यति भन्दै म तपाईँहरूको माझबाट ओझिल हुन चाहन्छु। जय साहित्य।